आज चाहिँ विश्व वातावरण दिवस। आज जुन 5 विश्व वातावरण दिवस। यसको सुरुवात चाहिँ 1972 जुन 5 देखि 16 सम्म 1972 जुन 5 देखि 16 सम्म भएको युएनओको महासभाले विश्व वातावरण सम्मेलन आयोजना गरेको थियो र त्यही विश्व वातावरण सम्मेलनबाट वातावरण संरक्षणको आवश्यकता महसुस भई 1973 पहिलोपटक विश्व वातावरण दिवस मनाइएको र यो चाहिँ संयुक्त राष्ट्र सङ्घीय वातावरणीय कार्यक्रम युएनइपीको आह्वानमा प्रत्येक वर्ष जुन 5 का दिन मनाइन्छ। 1972 जुन 5 देखि 16 सम्म भएको युएनओ महासभाको वातावरण क्षेत्रसँग सम्बन्धित वातावरण सम्मेलनले 1973 पहिलोपटक यसको आवश्यकता महसुस गरी यो सम्मेलनबाट यो विश्व वातावरण दिवसको आवश्यकता महसुस गरी जुन 5 विश्व वातावरण दिवस मनाउन सुरु गरेको र पहिलो जुन दिवस थियो त्यो दिवसको नारा थियो ओन्ली वान अर्थ, एकमात्र पृथ्वी भन्ने नारा थियो है। अब यस वर्षको नारा भनेको बिट प्लास्टिक पोल्युसन। अन्तर्राष्ट्रिय नारा चाहिँ बिट प्लास्टिक पोल्युसन अर्थात् प्लास्टिक प्रदूषण विरुद्ध लागौँ भन्ने रहेको छ भने राष्ट्रिय नारा चाहिँ नेपालको सन्दर्भमा नेपालको राष्ट्रिय नारा चाहिँ प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व।